बी अकाउन्ट भनेर चाहिँ हजुरले 115 गरिदिनु भएको छ। त्यसमा चाहिँ माथि एबनर्मल गेन त हामीले 100 मात्रै निकालेका थियौँ अनि एक्चुअल नर्मल लस भनेर 500 लेखिदिनु भएको छ। त्यसमा चाहिँ बुझ्नु सर, एकचोटि भनिदिनु न। के अकाउन्ट बुझ्नु भएन अरे? नर्मल लस अकाउन्ट बुझ्नु भएन हैन? नर्मल लस अकाउन्ट सर। कतिको ट्यू कति? हजुर, रेकर्ड नम्बर 4 2000 ट्यू 2073 ओल्ड क्वेशन नम्बर 16 को लाई एकैछिन हेर्नुस् है। नर्म डेबिट सरी नर्मल लस अकाउन्ट भन्नुभयो नि है? हजुर। नर्मल लस मात्र हेर्नुस् है, म एकैछिन भनिदिन्छु तपाईहरुलाई। particulars एउटा कुरा हैन, जहिले पनि यो नर्मल लस अकाउन्ट बनाउँदाखेरि नि हजुर नर्मल लस अकाउन्ट बनाइराछौ भनेपछि नर्मल लस हामीले कुन साइडमा क्रेडिट गर्छौं त भन्नुस् त? कुन साइडमा हामीले रेकर्ड राख्छौं त? क्रेडिट साइडमा। अब क्रेडिट साइडमा हामीले नर्मल लस अकाउन्ट राख्छौं भने अब यता चाहिँ सर जतिवटा प्रोसेस छ डेबिट साइडमा सार्दै जाने। कतिवटा प्रोसेस छ? टु प्रोसेस कतिवटा छ ल भन्नुस् त? प्रोसेस ए र प्रोसेस बी सर। टु प्रोसेस ए अकाउन्ट यसको रेट पनि राख्दै जाने है। एट द रेट स्क्रैप कति छ त यसको रेट? यसमा स्क्रैप छैन सर। टु प्रोसेस बी अकाउन्ट स्क्रैप छैन यसमा? स्क्रैप को रेटले गर्नुपर्छ, त्यही भएर उहाँले स्क्रैप को रेटले गर्नु भएन होला, त्यही भएर बुझ्नु होला कि स्क्रैप छैन है यहाँ? हजुर। युनिट कति छ त? युनिट अमाउन्टमा हुँदैन नि त, त्यसो भए स्क्रैप नभयो त। युनिट कति छ? युनिट 500 युनिट छ सर। ए को 500। हजुर। बी को प्रोसेस बी को? बी को चाहिँ 115 युनिट्स। हजुर। स्क्रैप छैन भने चाहिँ अमाउन्ट पनि हुने भएन यहाँ। अमाउन्ट हुँदैन यसमा। हजुर। यदि स्क्रैप हुन्थ्यो भने यहाँ अमाउन्ट हुन्छ है। अनि हेर्नुस् त, जहिले पनि नर्मल लस अकाउन्टमा यता चाहिँ हामीले के रेकर्ड गर्छौं भनेपछि बाइ एबनर्मल गेन, यदि क्वेशनमा छ भने है। हजुर। एबनर्मल गेन चाहिँ प्रोसेस बी मा 10 केजी छ सर। एबनर्मल गेन अकाउन्ट कुनमा छ त? अब प्रोसेस बी मा। बी मा मात्र रहेछ है। अब यसको पनि हामीले एकैछिन है, यहाँनिर हामीले रेट राख्ने भनेको राख्ने भनेको जुन जस्तो अहिले बी को छ नि, बुझिरहनु भएको छ? अनि बी को यहाँनिर गएर स्क्रैप रेट हेर्ने, रेट स्क्रैप को राख्ने हो। तर युनिट चाहिँ के को राख्नु पर्छ त? एबनर्मल गेनकै राख्नु पर्छ। कति छ एबनर्मल गेन युनिट? 10 युनिट्स छ सर। 10 मात्र छ है। हजुर। ल 10 रहेछ। यहाँ पनि अमाउन्ट हुने चान्स चाहिँ भएन। हजुर। यदि यहाँनिर अमाउन्ट भएको भए अब बाँकी रहेकोलाई के भनिन्छ त? यहाँनिर बाई एक्चुअल नर्मल लस भन्दा पनि हुन्छ, बाई बैंक अकाउन्ट मात्र लेख्दा पनि हुन्छ। तपाईको अब इच्छा हैन, बाई बैंक अकाउन्ट लेख्नुस्। बाई बैंक अकाउन्ट भनेर यो ब्र्याकेट भित्र के लेख्न मिल्यो?
ब्यालेन्सिङ फ्युल एक्चुअल नर्मल लस वास्तवमा भएको लस त उसलाई यति हो भन्ने बुझिन्छ क्या यहाँनिर। अब कति युनिट भएको रहेछ त 10 बाट योबाट घटाइदिने यो टोटल कति भयो त यता 605 Six. त्यसमा 615 टोटल भयो नर्मल एक्चुअल लस चाहिँ 605 अहिले यहाँनिर अमाउन्ट भएको भएपछि नि यहाँ हामी बाँकी रहेको अमाउन्ट राखिदिन्थ्यो। यही हो सर मैले नबुझेको नि अनि यसरी अनि हजुरले चाहिँ त्यो भिडियोसमा चाहिँ हजुरले एब नर्मल गेनमा चाहिँ 115 राखिदिनु भएछ एक्चुअल नर्मल लसमा चाहिँ 500 लेखिदिनु भएको छ यता र यता इक्वल त्यही भएर नबुझेको छ। माथि एब नर्मल गेनको युनिट चाहिँ 10 छ अनि हजुरले यहाँ 115 लेखिदिनु भएको छ त्यही भएर म कन्फ्युज भएको थिएँ अनि। हामीले युनिट त्यति राखेका छौँ। हजुर होइन तपाईँले पनि अमाउन्ट राख्नु भएको छैन यसरी नै गर्नुभएको छ तर युनिटमा चाहिँ एक्चुअल एब नर्मल गेनमा चाहिँ 115 अनि एक्चुअल नर्मल लसमा चाहिँ तल 500 राख्नु भएको छ त्यही भएर म कन्फ्युज भएको थिएँ। त्यहाँ कसरी राख्यौँ त अनि हामीले मिस्टेक गर्यौँ कि सञ्जीव यही होइन र हजुर हो सर। हामीले जहिले पनि जस्तै एबनर्मल जस्तै नर्मल लस एकाउन्ट बनाइरहेको छौँ भनेपछि प्रोसेसहरू जस्ताको तस्तै सार्ने अनि क्रेडिटमा बाई एबनर्मल गेन एकाउन्ट भन्ने जुन जुन प्रोसेसको छ त्यो प्रोसेसको सार्ने अनि रेट चाहिँ एकै रेट चाहिँ स्क्रैपको राख्नुपर्छ अनि युनिट चाहिँ जुन हामीले छ नि हेर्नुहोस् त युनिट चाहिँ के को राख्नु पर्यो अरे जेको हो त्यसैको सेम युनिट चाहिँ अब जस्तै जुन जुन प्रोसेसमा छ प्रोसेसको छ गेन भएको त्यसैको युनिट राख्ने रेट चाहिँ स्क्रैपको राख्नु पर्यो है। हजुर त्यो त्यहाँ मिस्टेक भयो होला त्यसो भए कहिलेकाहीँ मिस्टेक हुन्छ अब कहिले भन्नु पनि पर्छ होइन बनाउँदै जाँदाखेरि भइहाल्छ कहिलेकाहीँ त्यो मिस्टेक केही हुँदैन। हजुर थ्याङ्क यू सर। ल यसको अरू केही समस्या छ कसैलाई? हामी हिजो प्रॉफिट भोल्युम कस्ट प्रॉफिट भोल्युम एनालाइसिस गरिरहेको थियौँ त्यसको भए सोध्नुहोस् है। सर प्रोसेसको गरिराख्नु भएको र होइन होइन त्यो एउटा उहाँहरूले कन्फ्युज हुनुभएको रहेछ एउटा बनाइदिएको सोध्न पाइयो जताबाट नि सोध्नु तपाईँहरूलाई अब समस्या छ भनेपछि। कस्ट यसको कतिवटा बनाउनु भयो क्वेसन छ हिजो मैले एउटा दिएको थिएँ होमवर्क गर्नुभयो हिजो दिएको गर्नुभयो मैले होमवर्क दिएको 72 को 9 हो सर दिनुभएको 75 को दिएको थिएँ। हजुर गर्यौँ सर त्यो त बेलुका सरले पनि गरिदिनु भएको थियो। त्यसले अरू एउटा यो डिफरेन्स वाला हेर्नुहोस् न त 72 को गर्नुभयो 2072 होइन सर कसकोबाट हो हल्ला आयो ल हेर्नुहोस् त हामीलाई द सेल्स रेभेन्यू एन्ड टोटल कस्ट अफ द इन्डस्ट्री ड्युरिङ दि 2 इयर भनेर हामीलाई तल गिभन दिएको रहेछ सेल्स रेभेन्यू दिएको छ अनि टोटल कस्ट दिएको छ 2013 र 14 भनेको छ हेर्नुहोस् है। अनि रिक्वायर्डमा के सोध्यो हामीलाई रिक्वायर्डमा सोध्यो यसले प्रॉफिट भोल्युम रेसियो प्रॉफिट भोल्युमको रेसियोको अर्को नाम के हो त
कन्ट्रिब्युसन मार्जिन रेसियो पनि हुन्छ अनि फिक्स कस्ट निकाल्नुस् रे ब्रेक इभन पोइन्ट रुपिजमा निकाल्नुस् रे सेल्स टु अर्न डेजायर प्रॉफिट भन्यो सेल्स कति गर्नुपर्छ अर्न गर्नको लागि 45,000 डेजायर प्रॉफिट आफ्टर ट्याक्स द कर्पोरेट ट्याक्स रेट इज 25% अनि प्रॉफिट निकाल्नुस् व्हेन सेल्स आर 12 लाख ल गिवन कुराहरु यसमा के छ भनेपछि इयर 13 र 14 को हामीलाई सेल्स र के दियो टोटल कस्ट दियो अब हामीले रिक्वायर्ड सिधै रिक्वायर्डबाट जाम जाँचमा तपाईहरु यसरी नै गर्नु होला रिक्वायर्ड 1 मा के सोध्यो त प्रॉफिट लेख्नुस् है रेशियो पीबी रेशियो लेख्छु बुझ्नुहुन्छ नि डाइरेक्ट है हुन्छ सर ठुलो बनाऊ यो अक्षर सानो भयो पीबी रेशियो अब मैले के भने त दुईटा दिने बित्तिकै हामीले डिफरेन्स राख्नु पर्छ हैन त हजुर डिफरेन्स difference in profit divided difference in SALS divide हो है यो difference in profit divided difference in sales ल हेर्नुस् त यो क्वेशनमा हामीलाई प्रॉफिट त छैन अब हामीले प्रॉफिट निकाल्ने यहाँ वेयर भन्नु है तल वेयर अब हामीलाई प्रॉफिट चाहियो हैन त डिफरेन्स इन प्रॉफिट चाहियो अब 2013 को प्रॉफिट र 2014 को प्रॉफिट चाहियो हामीलाई हैन हेर्नुस् त 2013 को प्रॉफिट 2013 इयर लेख्या बुझ्नु एउटा कुरा मलाई भन्नुस् त प्रॉफिट भनेको जहिले पनि हामी केबाट घटाएर निकाल्छौं त सेल्सबाट हामीले टोटल कस्ट घटाएपछि आउँछ कि नै भन्नुस् त कहिलेकाहीँ हामीलाई के दिन सक्छ सेल्स अमाउन्ट पनि नदेला प्रॉफिट दिदेला सेल्स अमाउन्ट नदेला अनि टोटल कस्टमा प्रॉफिट जोडेपछि हाम्रो सेल्स आउँछ कि नै त आउँछ कुराकानी एउटै हो ल सेल्स कति छ हेर्नुस् त 2013 को 8 लाख रहेछ हैन त 7,40,000 8 लाख minus 7,40,000 गर्दा कति भयो त रुपीज 60,000 यहाँ रहेछ इयर 13 को अनि इयर 14 को प्रॉफिट निकाल्नु पर्यो इयर 2014 को निकाल्नु पर्यो अब यसको लागि फर्मुला बार नलेख्नुस् अब सेल्स अमाउन्ट कति छ त त्यसको हामीले एकचोटि लेखिसकेपछि सेल्स अमाउन्ट हेर्नुस् त 10 लाख रहेछ 1 मिलियन 10 लाख माइनस 9,20,000 9,20,000 गर्दा कति रहेछ त रुपीज 80,000 बुझ्नुभयो अब हामीलाई यो चाहियो कि डिफरेन्स चाहियो त डिफरेन्स इन प्रॉफिट इक्वल टु अब हेर्नुस् त 14 बाट घटाइदिनुस् 80,000 माइनस 60,000 हो गर्दा कति भयो त रुपीज 20,000 एक तल यसरी निकाल्नु होला है सजिलो एकदम राम्रो मानिन्छ यसरी निकालेपछि यसरी वर्किङ नोटमा तल निकाल्नु भयो भने एकदम राम्रो बन्छ अनि हामीलाई अर्को के पनि चाहियो डिफरेन्स इन सेल्स पनि चाहियो त हैन
डिफरेन्स इन सेल्स पनि चाहियो हामीलाई। सेल्स कसरी निकाल्ने त 2014 को कति छ त? रुपीस 1 million 10 हो। लाख माइनस रुपीस 8 लाख। हेर्नुहोस् त तल 1 million छ, माथि 8 लाख छ। गर्दा कति भयो त? रुपीस 2 लाख। यो कसरी ननिकालेको बुझ्नु भएको छ भने सोध्नुहोस् है। डिफरेन्स निकाले त बुझ्नु भयो नि है। हजुर सर। ल भ्यालु राखिदिनुस्। डिफरेन्स इन प्रॉफिट कति आएको थियो त हाम्रो भर्खर अघि? 20,000 हो। रुपीस 20,000 डिवाइडेड 2 2 लाख लाख इक्वल टु 0.1 चारवटा 0 काट्यो 0.1 0.1 भने कति पर्सेन्ट हो त? 10%। 10% हो। पर्सेन्टमा लेख्दा नि भयो, 1 मा लेख्दा पनि 0.1 लेख्दा मात्र लेख्दा पनि भयो। तर हामीले तल क्याल्कुलेसन गर्दाखेरि फर्मुलामा 0.1 राख्ने सजिलो हुन्छ है। 0.1 लेख्दा पनि भयो, यहाँनिर कति लेख्दा पनि पाइयो, 10% पनि लेख्न पाइयो है। यसको मुनि यसरी होएर भने तल यसरी निकाल्नुहुन्छ है, सजिलो राम्रो हुन्छ। हेर्नुहोस् त हामीलाई अरू के सोधे सेकेन्डमा? फिक्स कस्ट निकाल्नुस् रे। 2 नम्बरमा के निकाल्नुस् अरे? फिक्स कस्ट। यसलाई हामी सर्टकटमा के भन्छौँ त? एफसी। मैले हिजो तपाईहरुलाई एउटा प्रॉफिटको फर्मुला भन्ने हैन त? के हुन्छ त? सेल्स इन्टु सीएम रेशियो माइनस प्रॉफिट रेशियो माइनस प्रॉफिट। यदि हामीले यहाँनिर लस थियो भने के गर्थ्यौँ त? माइनस लस गर्थ्यौँ हैन त? लस भएपछि माइनस नै प्लस गर्थ्यौँ होला सर। यहाँनिर प्लस गर्थ्यौँ किनकि यता आएर घट्छ नि त। यस। प्राय माइनस हुँदैन भएपछि त्यहाँनिर। सेल्स अमाउन्ट तपाईहरु इयर 13 र 14 मध्ये एउटा भन्नुस् कुन राखौँ? त्यही राख्दिनु 8 लाख जति। ल 8 लाख राखेँ मैले है। यहाँनिर ध्यान दिनु होला, यो कति छ? 0.1 छ। माइनस प्रॉफिट पनि त्यही जुन 8 लाख को राख्नु भएको नि त्यसैको राख्नु पर्यो। कति थियो प्रॉफिट आएको? 60,000। 60,000 हो। यहाँनिर नझुकिनु होला है। यहाँनिर झुकिनु भयो भने सकियो। 80,000 माइनस सेग्रिगेसन पढ्दादेखि बानी परिसक्यौं। चिन्ता यो त सेग्रिगेसनमा पनि छ है यस्तै टाइपको। कति भयो त? रुपीस 20,000 फिक्स कस्ट भयो। उताबाट जाँदा पनि 20,000 नै हुने भयो। रिक्वायर्ड 3 मा हेर्नुहोस् त के सोधेको छ? ब्रेक इभन पोइन्ट इन रुपीसमा निकाल्नुस् रे। बीईपी इन रुपीसमा निकाल्नुस् रे। बीईपी इन रुपीसमा निकाल्ने फर्मुला के हो त हाम्रो? फिक्स कस्ट भागा पीबी रेशियो। के गर्नुपर्छ भन्नुस् त? पीबी रेशियो। पीबी रेशियो। यसले युनिट सोधेको छ त हामीलाई? युनिट छैन है। 20,000 अपन 20,000 डिवाइडेड 0.1 एउटा 0 माथिको 2 लाख हुन्छ। 2 लाख। यस सर। ल 2 लाख आयो। त्यसपछि रिक्वायर्ड फर्ममा के सोध्यो हामीलाई हेर्नुस् त? सेल्स। मेन यहाँनिर बुझ्नु होला है। सेल्स निकाल्नुस् रे। सेल्स टु अर्न डेजायर प्रॉफिट। सेल्स रिक्वायर्ड सेल्स हो यो भनेको। रिक्वायर्ड सेल्स निकाल्नुस् टु अर्न डेजायर प्रॉफिट 45,000 द कर्पोरेट ट्याक्स रेट। अब एउटा कुरा, यो क्वेशनमा सेल्स मात्र सोधेको छ भन्नु होला तपाईहरु। यो भनेको अमाउन्टमा नै निकाल भने हो कि। जस्तै हामीले त यहाँ त हामीले केमा निकाल्न सक्दैनौं? युनिटमा निकाल्न सक्छौं त यो क्वेशनमा? सक्दैनौं। रिक्वायर्ड सेल्स त्यहाँबाट पनि थाहा हुन्छ क्या। सेल्स टु अर्न डेजायर
यो प्रोफिट आफ्टर ट्याक्स कति यसको 45,000 फर्मुला आफ्टर ट्याक्स 45,000 फर्मुला हेर्नुस् त ए। फिक्स कस्ट हैन त प्लस फिक्स कस्ट म यहाँनिर सर्टकटमा लेख्छु है डिजायर profit प्रोफिट आफ्टर ट्याक्स लेख्छु है after tax divide 1 minus t whole divide by minus t upon PV and ratio. यहाँदेखि है यो यहाँनिरबाट एउटा भाग हो यो यसको हल डिभाइड कति गर्नुपर्छ त PV ratio. अमाउन्टमा चाहिएको हुनाले हामी यहाँ तल पिभी रेसियोले डिभाइड गर्छौँ है तल यहाँनिर वेयर भनेर तपाईँले सर्टकटमा लेखेकोलाई लेखिदिन सक्नुहुन्छ डिजायर प्रोफिट आफ्टर ट्याक्स डिजायर प्रोफिट आफ्टर ट्याक्स इक्वल टु कति छ रुपियाँ desired profit rupees 45,000. 45,000 and DAX tax RP rate यसलाई हामीले सर्टकटमा टी भनेका छौँ कति छ ट्याक्स रेट 25%. ट्याक्स रेट छ हाम्रो 25%. यो भने के हो त 0.25 0.25. अब भ्यालु राख्नुस् गएर ट्यागको माथि ट्याक्क राख्दाखेरि चाहिँ 20,000 प्लस कसले बनायो फिक्स कस्ट कति छ हेर्नुस् त Rupees 20,000. 20,000. 20,000 प्लस डिजायर प्रोफिट आफ्टर ट्याक्स कति छ हाम्रो 45,000. 45,000 divide 1 minus 1 minus t भने 0.75 लेख्छु डाइरेक्ट म ओके यहाँनिर बुझ्नुभयो हजुर अनि यसको हल डिभाइड गर्नु पर्यो यहाँदेखि यतासम्म डिभाइड गर्नु पर्यो 0.1 0.1 ले डिभाइड गर्नु पर्यो है यस सर डिभाइड 0.1 हजुर ट्याक्क भन्नु छ 8 लाख कति आउँछ 8 लाख 8 लाख. rupees 8 8 लाख आउँछ है lakh. माथि 80,000 आउँछ टप सबै ट्याक एन्ड टोकन गरेर हजुर अझ कसै स्टेप कोही नबुझ्ने हुनुहुन्छ भने चाहिँ यो 20,000 भयो यो 60,000 हुन्छ होला है त्यसो भए हैन त हजुर अनि ट्याक्क यो र यो जोड्ने अनि डिभाइड एउटा स्टेपिङ लिया हैन है यहाँ यो कति हुन्छ त 0.1 नै हुन्छ अब माथि 80,000 राख्नुहोस् यसो किन गर्नुभयो भन्ने होला यहाँ कतिपय भन्नुहुन्न क्या अलि कन्फ्युज हुन्छ है कोही एक हात नहुन सक्नुहुन्छ तपाईँहरू तर एक हात धेरै हुन्छन् क्या नभन्ने स्टुडेन्टहरू पनि लाज मान्नु हुँदैन है यहाँनिर नबुझे सोधिहाल्छ बुझ्नुभयो नि है मलाई त लाज लाग्छ अब 5 मा हेर्नुस् त यसैको रिक्वायर्ड 5 मा प्रोफिट निकाल्नुस् रे व्हेन सेल्स आर 12 लाख कति सजिलो हेर्नुस् त प्रोफिट निकाल्नुस् यसले भनेको प्रोफिट कति हुन्छ व्हेन के अरे सेल्स चाहिँ कति हुँदा रिक्वायर्ड हामीलाई कति अरे 5 मा प्रोफिट कति हुन्छ अरे सरी when sales amount is rupees कति हुँदा अरे अब हामीलाई थाहा छ नि प्रोफिटको फर्मुला थाहा छ हामीलाई थाहा छ कि नै भन्नुस् त के गर्छौं हामी Sales minus
इन्टु पिभी रेसियो। रेसियो एकैछिन यहाँनिर सेल्स इन्टु पिभी रेसियो गरेपछि हाम्रो के आउँछ यो थाहा छ कसैले? के अमाउन्ट हो यो भने कन्ट्रिब्युसन मार्जिन अमाउन्ट आउँछ हैन? कन्ट्रिब्युसन मार्जिनबाट के घटाउँदा हुन्छ त अनि? अघिसम्म हामीले फिक्स कस्ट निकाल्दाखेरि यहाँनिर हेर्नुस् न यही फर्मुला त हो नि अघि माथि लगाएको। अघिसम्म हामी फिक्स कस्ट निकाल्दाखेरि यहाँनिर हेर्नुस् त यो यता जाँदा प्लस भयो यता आउँदा माइनस भयो भने जस्तै अब यहाँनिर फिक्स कस्ट घटाउनु पर्ला नि त हैन त? पर्यो कि नै त? मैले त यस्तो लगाएको छु सर, सेल्स इज इक्वल टु हुँ? फिक्स कस्ट माइनस प्रॉफिट अपन पीवी रेशियो। पिभी रेसियो यही फर्मुला लाउने नि किन त्यति धेरै जानु पर्दैन? सजिलो छैन यो फर्मुला माथि अघि लगाउनु भएन त? पिभी रेसियो कति छ यसको ओरिजिनल? माथि गएर हेर्ने है। कहिलेकाहीँ 2 चोटि निकाल्न सके आउनुपर्छ त्यो नराख्ने। कति छ हाम्रो फिक्स कस्ट 20,000 कति आयो त 1,20,000 आयो होला माइनस 20,000 अघि फिक्स कस्टमा यही फर्मुला लगाएन त अनि? हो अनि कति भयो त 1 लाख? रुपीस 1 लाख आएछ। बुझ्नुभयो? यस सर। कोही नबुझ्ने हुनुहुन्छ यहाँनिर? सबैले बुझ्नुभयो होला भन्ने आशा गरेको छु। ल अरु यो तलको बन्छ यो 72 को होल्ड हेर्नुस् त सर यो 72 को होल्ड गरिदिनु, यो अर्कै छ। यो बुझ्नुभयो नि है? सर बुझ्यो। EU 2000 वर्ल्ड क्वेशन नम्बर 11 छ है। ल हेर्नुस् त XYZ company sold 2,50,000 units of XYZ company sold 2,50,000 units its product ₹20 per unit भन्यो। यसले चाहिँ सेल्स युनिट पनि दिएको छ हामीलाई 2,50,000 गिभन कुराहरु सर है। गिभन कुराहरु सेल्स युनिट्स कति दियो हेर्नुस् त 2,50,000 युनिट्स दिएको छ है। अनि हामीलाई सेलिङ प्राइस पनि दिएको छ। SPPU भनौं सर्टकटमा कति दियो हेर्नुस् त रुपीस 20 अनि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट ₹20 पर युनिट एन्ड सेलिङ कस्ट 6 पर युनिट भन्यो। भेरिएबल कस्ट चाहिँ एउटा म्यानुफ्याक्चरिङमा छ, एउटा चाहिँ सेलिङ एन्डमा छ। हामीले एउटा कुरा के बिर्सिनु भएन भने सेलिङ प्राइस जस्तो भेरिएबल कस्टहरु फिक्स कस्टहरु कहिलेकाहीँ धेरै दिएको हुन सक्छ। एक भन्दा कति दिएको हुन सक्छ? धेरै दिएको हुन सक्छ। हो त्यो अवस्थामा हामीले टोटल गरेर के गर्नुपर्छ? नोट लेख्नुस् है। यदि भेरिएबल कस्ट पर युनिट एक भन्दा बढी दिएको छ भने सबैलाई जोडेर टोटल राख्नुपर्छ। अनि फिक्स कस्टहरु पनि के गर्नुपर्छ त? टोटल नै राख्नुपर्छ के। कहिले 2-3 वटा दिइदिन्छ के, जस्तै फिक्स म्यानुफ्याक्चरिङ भन्देला अनि फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ला। त्यो दुईटालाई जोडेर हामीले फिक्स कस्ट राख्नु पर्यो। जस्तै हेर्नुस् त यो क्वेशनमा हामीलाई भेरिएबल कस्ट पर युनिट एउटा सेलिङमा दिएको छ, एउटा म्यानुफ्याक्चरिङमा दिएको छ भनेपछि हामीले यहाँनिर रेकर्ड राख्दाखेरि भेरिएबल कस्ट पर युनिट भनेर टोटल राख्नुपर्छ भनेको। बुझ्नुभयो?
हजुर टोटल भेरिएबल कस्ट पर युनिट राख्नुपर्छ, फिक्स कस्ट पनि के राख्नुपर्छ, टोटल राख्नुपर्छ। यदि दुईवटा दिएको छ भने है, एउटा मात्र भयो त एउटै भइहाल्यो, एकभन्दा बढी जस्तो दुईवटा हुन्छ, कहिलेकाहीँ तीनवटा होला, तिनीहरूलाई सबैलाई के गर्नु पर्यो, एड गर्ने क्या है कस्टहरूलाई। जस्तै कहिलेकाहीँ डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबरहरू, डाइरेक्ट एक्सपेन्सेसहरू दियो हो, तिनीहरू कहिले क्वेसनले भने छैन भने तिनीहरू के हुन्छ त, जहिले पनि के हुन्छ भन्नुहोस् त, तिनीहरू भेरिएबल कस्ट हुन्छ। अनि हामीलाई भेरिएबल टोटल कस्ट चाहिएको छ भने चाहिँ त्यो तिनटाले जोड्नु पर्यो क्या हामीले, बुझ्नुभयो? हजुर सर। त्यो लेखिहाल्नुहोस्। यदि दुईभन्दा बढी भेरिएबल कस्टहरू र फिक्स कस्टहरू दिएको छ भने तिनीहरूलाई जोडेर टोटल राख्नुपर्छ भनेर है। कसरी टोटल गर्ने अब त्यो बुझिहाल्नुहुन्छ यहाँनिर। टोटल भेरिएबल कस्ट पर युनिट लेखौँ यहाँनिर, टोटल भेरिएबल कस्ट पर युनिट, यसलाई हामी भन्छौँ BCPU। अब दुईवटा दिएको छ है, हेर्नुहोस् रुपिस 10 + 6 भनिन्छ। 10 प्लस एकदम एकदम 6 कति हुन्छ त, रुपिस 60 भयो। बुझ्नुभयो यहाँनिर? यहाँनिर नबुझेको छ भने सोध्नुहोस् है, यहाँनिर नबुझ्ने कोही छन् भने सोध्नु होला। अनि त्यसपछि हेर्नुहोस् त, फिक्स म्यानुफ्याक्चरिङ कस्ट एन्ड सेलिङ। अब यहाँनिर पनि हेर्नुहोस् त, फिक्स म्यानुफ्याक्चरिङ कस्ट र सेलिङ कस्ट भने अब यहाँनिर पनि हामीले टोटल FIXD फिक्स कस्ट, यसलाई म भन्छु FC मात्र लेख्छु सर्टकटमा। हेर्नुहोस् त, एउटा छ, नोट त लेख्नु भयो नि है, एउटा दुईभन्दा बढी हामीलाई भेरिएबल कस्ट पर युनिटमा दिएको छ भने यिनीहरू सबैलाई एड गरेर टोटल राख्नुपर्छ। फिक्स कस्टहरूलाई पनि के गर्नुपर्छ, टोटल गर्नुपर्छ। एउटा फिक्स म्यानुफ्याक्चरिङ कस्ट दियो हेर्नुहोस् त, 6 लाख दिएको छ, अर्को कति दिएको छ त, 3 लाख छ सर। 3 लाख छ, यो कति भयो त रुपिस, 9 लाख भयो। बुझ्नुभयो नि है? हजुर। त्यसपछि हेर्नुहोस् त, इभन कुराहरू हामीलाई यति नै हो है। अनि यसले के निकाल्न भने रिक्वायर्डमा हेर्नुहोस् त, BEP इन युनिट्स एन्ड सेल्स रुपिजमा निकाल्नुहोस् रे। BEP रुपिजमा पनि निकाल्नुहोस् रे, केमा पनि निकाल्नुहोस् रे, रुपिजमा पनि निकाल्नुहोस् अरे। अब हामीलाई रिक्वायर्ड एकमा यसले के भन्यो त, हेर्नुहोस् त, BEP इन युनिट्समा निकाल्नुहोस् रे। अब मलाई एउटा कुरा भन्नुहोस्, हामीले युनिट्समा निकाल्नको लागि फिक्स कस्टलाई केले भाग गर्नुपर्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिटले, हैन त? फिक्स कस्टलाई केले भाग गर्नुपर्छ अरे, कन्ट्रिब्युसन मार्जिन CMPU। अब यो क्वेसनमा डाइरेक्ट CMPU दिएको छ त, काहीँ पनि दिएको हुँदैन डाइरेक्ट चाहिँ, कन्ट्रिब्युसन मार्जिन पर युनिट। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर के हो त, सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट हो। यो टोटल राख्नु होला नि, यो फेरि राख्दाखेरि कति छ, यो 20 छ, अर्को कति छ, 16 हो, हजुर, रुपिस 4 आयो कन्ट्रिब्युसन मार्जिन पर युनिट। अब त्यही कुरा माथि गएर राख्ने। फिक्स कस्ट कति छ त हाम्रो टोटल, 9 लाख हो, टोटल राख्नुपर्छ है फर्मुलामा राख्दाखेरि, डिभाइडेड 4 त्यहाँ आउँछ, लेख्नु 2,25,000 आउँछ सर। 2,25,000 युनिट। यदि यही कुरा हामीलाई रुपिजमा सोधेको छ, यसलाई इन्टु कति गरिदिनु पर्यो त, सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरिदिने है। यसले के सोध्यो हेर्नुहोस् त, BEP इन रुपिजमा सोध्यो भने सोधेको छ यहाँ, त्यहाँनिर त्यही माथिको हेर्नुहोस् त, BEP कति आएको छ त युनिट्स, 2,25,000 इन्टु SPPU कति छ त, 20 रुपियाँ छ, आइहाल्यो। ल भन्नुहोस् कति आउँछ यहाँनिर, 45 लाख सर। 45 लाख। हजुर। यहाँनिर नबुझ्ने कोही हुनुहुन्छ?
नत्र यसलाई फिक्स कस्टलाई पिबी रेसियोले भाग गर्दा पनि भयो। पिबी रेसियो छ त यहाँ निकाल्नु पर्यो पिबी रेसियो। किन पिबी रेसियो निकाल्ने त्यही हामीलाई त युनिट छँदै हुन्छ नि यहाँनिर मल्टिप्लाई गरिदिने है। अच्छा अच्छा ल हेर्नुहोस् त यो क्वेसनमा अरु के सोधे 2 नम्बरमा द नम्बर अफ युनिट द्याट मस्ट बी सोल्ड टु अर्न। हेर्नुहोस् त द नम्बर अफ युनिट द्याट मस्ट बी सोल्ड टु अर्न द प्रॉफिट 80,000 ट्याक्स रेट बिङ यति अरे कति युनिट्स उले सेल्स गर्नुपर्छ सोल्ड गर्नुपर्छ भनेको बिक्री कति गर्नुपर्छ रिक्वायर्ड सेल्स निकाल भनेर आछ। अर्न भनेको 80% प्रॉफिट अर्न गर्नको लागि आफ्टर ट्याक्स रेट भनिरहेको। यसले के भने त रिक्वायर्ड सेकेन्डमा के भने त रिक्वायर्ड सेल्स युनिट्स भनिरहेको हैन त हजुर टु अर्न desired profit after year after tax। बङ्गला त के हो त यही माथिको म यहाँ लेख्छु ल्याउँछु है मलाई सजिलो हुन्छ यो हालै एक्स प्लस डिभाइड बाई 50/1 माइनस 2 अब हामीलाई यहाँनिर केमा चाहियो हो युनिटमा चाहियो पिबी रेसियो गर्नु पर्यो कि कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्नु पर्यो CMPU सिएमपियु गर्नु पर्यो ट्याक्क राख्नु सब यहाँ फिक्स कस्ट कति छ त 9 लाख छ हैन त प्लस डेजायर प्रॉफिट आफ्टर ट्याक्स कति भन्यो हेर्नुस् त रुपीस 80,000 9,80,000 छ है हजुर अनि यसलाई भाग कतिले गर्नु पर्यो त 1 माइनस टी भनेको हेर्नुस् त ट्याक्स रेट त्यहाँ 20% छ 0.8 ले डिभाइड गर्छु बुझ्नुहुन्छ हजुर सर अनि यसलाई हल अपन कति गर्नु पर्यो त 4 गर्नु पर्यो यहाँबाट गर्नु पर्यो है हल अपन चाहिँ यसलाई चाहिँ तपाईहरुले यस्तो ब्र्याकेट दिनु पर्दैन धेरै है त्यहाँ तपाईहरु त सिधा तल गर्नुहुन्छ नि त म अलि $9 लाख यसलाई भाग गर्नुस् त कति हुन्छ यो 8 लाख हुन्छ हुँदैन होला 8 लाख 8 लाख हुँदैन 1 लाख हुन्छ 1 लाख हुन्छ है कति कति 1 लाख सबै जोड्दा कति 10 लाख हुन्छ हैन डिवाइडेड 4 गर्नुस् 2,50,000 आयो है हजुर सर रिकॉर्ड नंबर 3 हो है जो रिक्वायर्ड नम्बर 2 हो जस्तो लाग्यो मलाई 2 ए
लास्टमा हामीलाई के सोध्यो हेर्नुहोस् त, व्हाट विल बी द इफेक्ट अन बीईपी, बीईपीमा के इफेक्ट हुन्छ अरे, बीईपीमा के इफेक्ट हुन्छ भनिरहेछ है। रिक्वायर्ड यिनले चाहिँ रिक्वायर्ड 3 मा हेर्नुहोस् त, व्हाट विल बी द इफेक्ट अन बीईपी इफ म्यानुफ्याक्चरिङ कस्ट मात्र भनेको छ है। फेरि म्यानुफ्याक्चरिङ कस्टमा भेरिएबल र फिक्स चाहिँ इन्क्रिज बाई 10% अरे। अब यहाँनिर सबै के आउने भयो त, न्यू भेरिएबल आउने भयो, न्यू फिक्स आउने भयो, न्यू VCPU आउने भयो है, टोटल VCPU भेरिएबल कस्ट पर युनिट। अब न्यू VCPU को लागि हेर्नुहोस् त, भेरिएबलमा चाहिँ म्यानुफ्याक्चरिङ मात्र चेन्ज भएको छ अरे। माथि जानुहोस् त, माथि जानुहोस्, हाम्रो त भेरिएबल म्यानुफ्याक्चरिङ कति थियो पहिला, 10 थियो, 16 थियो। 16 थियो। 10 भेरिएबलमा थियो सर। टोटल होइन म्यानुफ्याक्चरिङ मात्र भनेको छ। हेर्नुहोस् त त्यहाँ ब्र्याकेट भित्र रुपिस सर। 10 म्यानुफ्याक्चरिङ त 10 थियो, 10 चाहिँ कतिले इन्क्रिज भयो अरे, 10%। 10% त्यसैको हुने भयो नि त, इन्क्रिज पनि त्यसैको होला नि त, होइन त सर। Yes, sir. हो, त्यसैको हुन्छ। अनि यहाँनिर ब्र्याकेट दिनुहोस्, जसले बुझ्नुहुन्छ नि डाइरेक्ट लेख्दा पनि हुन्छ है, नत्र यहाँनिर यसरी यसरी बढेको। अनि अर्को कति थियो त्यसैको भेरिएबल, अर्को कति थियो, 10 को 10% 1 एकैचोटि लेखेँ त्यो नै, त्यो भनिरहेन मैले। अरू हेर्नुहोस् न, टोटल भेरिएबल न्यू भेरिएबल हाम्रो अर्को हुने भयो क्या। एउटा चाहिँ सेलिङ भेरिएबलमा भेरिएबल हेर्नुहोस् त, सेलिङमा चेन्ज भएको त, सेलिङमा चेन्ज भएन, 6 नै हुने भयो। अब यहाँनिर हेर्नुहोस् त, यो अगाडिको 11 भयो प्लस 6 भयो क्या, कति भयो त न्यू 17 भएन त। 17 बुझ्नु, यहाँनिर कसैले नबुझाए चाहिँ सोध्नुहोस्। यस्तो बुझ्यो यस्तो सर। सामान्य कुरा सोध्छु तर बहुत झुक्क्याएर सोध्छ क्या। सामान्य कुरा त हो नि, तर यहाँनिर अब झुक्किनु भएन क्या, त्यही भएर त नझुक्किनु होला भनेर त भनिरहेको छु त म यसरी। अनि हाम्रो फेरि न्यू फिक्स कस्ट हुने भयो कि, नयाँ टोटल फिक्स कस्ट। सरी, हाम्रो नयाँ फिक्स कस्टमा पनि हेर्नुहोस् त, यसले म्यानुफ्याक्चरिङ मात्र चेन्ज भएको छ भने चाहिँ माथि जानुहोस्, फिक्स कस्टहरू कति कति छ हाम्रो, हेर्नुहोस् त। फिक्स म्यानुफ्याक्चरिङ चाहिँ 6 लाख छ। अब 6 लाख थियो होइन, त्यसको 10% कति पर्सेन्टले बढ्यो त, 6 लाख प्लस 6 लाख कतिले बढ्यो त, सिधै 6 लाखमा 110% गर्न सक्नुहुन्छ है तपाईँहरू डाइरेक्ट। 6,60,000 हुन्छ। यो भनेको आखिर एउटै हो कुरा, सिधै 6 लाखमा 110% गर्नु भनेको 6,60,000 हुनु हो। यसरी गर्नु पनि कति हुन्छ त, 6,60,000। अनि अर्को त बढेको छैन नि त, अर्को त जस्ताको तस्तै भयो। यो 6,60,000 भयो अगाडिको, पछाडिको कति नै भयो त, 1 लाख भयो। सबै चेन्ज भयो भने चाहिँ हामी टोटलको गर्थ्यौँ, तर यहाँनिर सबैको भएको छ त, छैन। 9,60,000। सर माथिको अलिक बुझेन भनिदिनु न सर, न्यू VCPU को। VCPU को ल यहाँनिर हेर्नुहोस् त, हामीलाई भेरिएबल एउटा ब्र्याकेटमा पढ्नुहोस् त गएर, भेरिएबल एन्ड फिक्स मात्र के हुन्छ अरे, इफ म्यानुफ्याक्चरिङ कस्ट मात्र भनेको छ। यहाँनिर हेर्नुहोस् त, ब्र्याकेट भन्दा यता म्यानुफ्याक्चरिङ मात्र भनेको हुनाले हामी माथि गएर हेर्नुहोस् त, म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेर कति छ, पुरानो ओल्ड हाम्रो 10 छ कि नै भन्नुहोस् त, 10 छ कि नै, सोध्ने मान्छे बोल्नु न हौ, सोधेपछि त यो 10 छ हैन। अनि यो 10मा चाहिँ 10%ले इन्क्रिज हुनु भनेको त यो प्लस हुनु हो कि माइनस हुनु हो, यहाँनिर प्लस हुनु हो। त्यही भएर 10 प्लस 10 को 10% भनेको 11 रुपियाँ हो, 11 भयो। अनि पहिला पुरानो अर्को के छँदैछ त, यहाँनिर सेलिङ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसनमा उसले केही भने छैन भने चाहिँ क्वेसनले यो साइलेन्ट छ भने चाहिँ यसको मतलब त्यो 6 नै छ भनेको क्या, 6 नै छ भनेको। अनि 11 प्लस 6 गर्दा 17 भयो। बुझ्नुभयो? बुझ्यो सर, बुझ्यो। तपाईले यति नगरेर यहाँनिर 10 रुपियाँलाई 10 × 110% पनि गर्न सक्नुहुन्छ। इन्क्रिज हुनु भने त त्यसमा डाइरेक्ट थप्न मिल्यो नि त, हैन त? 100% त अलरेडी पहिला थियो, 100 मा 10%ले बढ्नु भने 110% हैन त? हो। अनि अब यति गरिसकेपछि हामीलाई के निकाल्नु पर्यो, व्हाट विल बी द इफेक्ट अन बीईपी
अब बीईपी निकाल्नुस् तपाईहरु युनिट्समा बीईपी निकालिसकेपछि के कतिले चेन्ज भयो भनेर लेख्नु पर्यो क्या यहाँनिर फिक्स कस्ट बढ्ने बित्तिकै बीईपी पनि बढ्छ भनेर नर्मली बुझिन्छ क्या फिक्स कस्ट बढ्या छ नि यहाँनिर बढ्या कि नै पहिलाको भन्दा हो अब हेर्नुस् त सबै कुरा न्यू भने चाहिँ यो पनि नयाँ बीईपी होला त हैन त बीईपी इन युनिट्स के हो त फर्मुला अगाडि न्यू मात्र थप्दिने अरु सबै हो त्यही हो के त्यही लेख्ने हो अरु न्यू फिक्स कस्ट डिवाइडेड के हुन्छ त न्यू CMPU अब सबै न्यू निकाल्नु पर्यो नि त एउटा न्यू CMPU निकाल्नु पर्यो हामीले यो क्वेशनले सेल्स को बारेमा केही बोले छैन भने सेल्स कति नै हुन्छ त भन्नुस् त 20 नै हुने भयो अनि VCPU कति आयो त नयाँ VCPU 17 आएन 3 रुपैयाँ रहेछ 3 राख्नु यहाँ गरे ट्याक्क त्यही 9,60,000 अपन 3 गरेपछि आउँछ कति भने 3,20,000 के गरे मैले के हामी 9,60,000 डिवाइडेड 3 गर्नु पर्यो कति आउँछ 3 तिया 9 3 दुना 6 2टा 0 3टा 0 3टा 0 यति युनिट आउँछ यस सर अब जसले यति मात्र लेखेर आउँछ पुरै नम्बर आउँदैन नि फेरि यहाँ के भनेको छ क्वेशनले त्यो पनि बुझ्नु पर्छ ल्याङ्ग्वेज लेख्नु पर्छ ल्याङ्ग्वेज धेरै पर्दैन तल हेर्नुस् त व्हाट विल बी द इफेक्ट अन बीईपी बीईपी मा के इफेक्ट भयो भनेको छ अब कसैले मैले रुपीजमा पनि लेख्दिन्छु सर भन्ने पनि हुन्छ रुपीजमा नलेख्नु युनिटमा मात्र सोधेको छ अब हेर्नुस् त पहिलाको बीईपी र अहिलेको बीईपी मा के भयो त अहिले त बढ्यो नि त बीईपी हो कि नै बढ्यो बीईपी इन्क्रिज बाइ बीईपी इन्क्रिज कति युनिटले भयो त बाइ घटाएर राख्नु यहाँनिर 3,20,000 माइनस 2,25,000 2,95,000 ले बढेछ 95,000 यस सर युनिट सर मैले पर्सेन्टमा राख्छु भन्दा नि हुन्छ कसैले कसैले पर्सेन्टमा राख्न चाहेपछि यो 95 भागा कति गर्नु पर्यो चेन्ज भएको त 95 हो नि त 95 भागा इनिशियल कति छ त 225 into 100 गर्नु त कति आउँछ 95,000 कसैले सर म पर्सेन्टमा राख्छु भन्दा चाहिँ यसरी राख्नु पर्यो इन्क्रिज भएको कति हो त 22.22 अनि यसलाई कतिले मल्टिप्लाई गर्नु सर डिवाइड गर्नु पर्यो इनिशियल भने ओल्ड भने कति छ त 225 एउटा मात्र लेख्नु होला जाँचमा कति आयो यो आउँछ 42.22 अनि यहाँनिर मल्टिप्लाई पनि गरिदिनु 100% मै राख्दिनु तपाईहरु कति आयो अरे 42.22% 42.42 हो यस सर एउटा राख्दा पनि भयो जुन राख्दा पनि भयो 22 चाहिँ होला इफेक्ट 22 यस सर यति हो बीईपी इन्क्रिज बाइ यो चाहिँ इफेक्ट भएको के इफेक्ट अन बीईपी इन्क्रिज कतिले भयो त 95,000 युनिटले इन्क्रिज भएको रहेछ यो कहाँबाट आयो 95,000 हेर्नुस् त पहिलाको कति थियो त 225 थियो अहिले कति न्यू र इनिशियलको डिफरेन्स हुन्छ यति कुरा के बिर्सिनु भएन भने चाहिँ फिक्स कस्ट बढ्ने बित्तिकै बीईपी पनि के हुन्छ त इन्क्रिज हुन्छ किनकि फिक्स कस्ट हामी माथि राख्छौं नि त फिक्स कस्टमा डिपेन्ड हुन्छ के बीईपी यो क्वेशन इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई त बुझ्दै ल अरु बन्छ होला है त्यसै तलको हेर्नुस् म भन्दिन्छु बनाएर आउनु होला है ल सर हुन्छ ओल्डको यो चाहिँ सेकेन्ड हो है सिरियल 12 मा छ मेरो तपाईहरुको कतिमा छ थाहा भएन मेरो पुरानो है द फलोइङ पर्टिकुलर अफ अ म्यानुफ्याक्चरिङ कम्पनी आर प्रोभाइडेड यु भनेको छ द ब्रेक इभन पोइन्ट भनेर हामीलाई रुपीजमा दिएको छ 5 लाख हैन अनि फिक्स कस्ट कति दियो रुपीज 2 लाख दियो भेरिएबल कस्ट पर युनिट पनि दियो हामीलाई कति दिएको छ VCPU 1500 दिएको छ हेर्नुस् है प्रॉफिट भोल्युम रेशियो निकाल्नु छ रे कति सजिलो के हो प्रॉफिट भोल्युम रेशियोको फर्मुला अब बीईपी बाट निकाल्ने हैन सर ओ
बिपी इन रुपिजमा आछ, बिपी इन रुपिज इक्वल टु फिक्स कस्ट डिभाइडेड पिबी रेसियो, त्यहाँबाट पिबी रेसियो आइहाल्यो, आयो हैन? हजुर सर। अनि सेलिङ प्राइस पर युनिट निकाल्न भने सेकेन्डमा हामीले पिबी रेसियोबाट के निकाल्न सक्छौँ त? सेलिङ प्राइस पर युनिट निकाल्न सक्छौँ। पिबी रेसियो बराबर 1 माइनस भिसिपियु अपन एसपिपियु गर्न सकियो कि नै? यस्तो क्या, भयो सर। जस्तै हामीले पिबी रेसियो त निकालिसकेका हुन्छौँ नि त यहाँनिर। पिबी रेसियो बराबर 1 बाट हेर्नुहोस् त, यो 1 भने 1 बाट हामीले भिसिपियु भनेको भिसिपियु अपन एसपिपियु भनेको यो पछाडिको भनेको कुन कस्ट भोल्युम रेसियो हो कि नै त? 1 बाट कस्ट भोल्युम रेसियो घटाउनु भने पिबी रेसियो बराबर हो कि नै भन्नुहोस् त? खै बोले? यस सर, यस हो यो सर। पछाडिको भनेको कस्ट भोल्युम रेसियो, 1 बाट कस्ट भोल्युम रेसियो घटाउनु भने पिबी रेसियो हामीलाई क्वेशनमा निकालिसक्यौँ। यो 1 पनि यो 1 अब भिसिपी पनि हामीलाई क्वेशनमा दिएकै छ। अनि एसपिपी आयो कि नै यहाँबाट? एसपिपी चाहिएको छ, यसले गरिहाल्छ। आयो यहाँबाट आयो। अनि ब्रेक इभन पोइन्ट इन युनिट्समा निकाल्नु छ अरे फेरि। फिक्स कस्ट अपन एसपिपी माइनस भिसिपी गर्ने सकिहाल्यो नि। अनि रिक्वायर्ड सेल्स अमाउन्ट टु अर्न आफ्टर फिक्स कस्ट प्रॉफिट अपन 20 एकैछिन रिक्वायर्ड सेल्स अमाउन्टमा निकाल्नुस् रे। कति डिजायर प्रॉफिट अर्न कति गर्नको लागि अरे? 20,000। डिजायर प्रॉफिट प्लस हेर्नुस् त, फिक्स कस्ट प्लस डिजायर प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड 1 माइनस टी होल डिवाइडेड पिबी रेशियो गर्नु पर्यो। होल डिवाइड बाइ पिबी रेशियो। सर फर्स्टको पिभी रेशियो निकाल्ने सिकाइदिनु न, मैले बुझिनँ सर। कसको? एसआईको भन्नुस् त। हजुर यसैको सर, माथि पिभी रेशियो फर्स्टको। पिबी रेशियो यहाँबाट भन्दा पनि यसरी निकाल्ने के हामीलाई यो एमा हेर्नुस् त। यो क्वेशनमा अहिले पिबी रेशियो त छैन, बिपी इन रुपिजमा दियो क्या। बिपी इन केमा दियो? आरएसमा दियो। तपाईले जताबाट पनि सोध्न सक्छ क्या। अब यसको फर्मुला थाहा पाउनु पर्छ तपाईले। फिक्स कस्ट डिवाइडेड के हो यसको फर्मुला? हाम्रो पिभी रेशियो हो कि नै भन्नुस् त रुपिजमा निकाल्ने। अनि यो क्वेशनमा दिएकै छ, यो पनि दिएकै छ, प्लस हान्ने नै। अनि पिबी रेशियो आयो कि नै त? अब बिपी इन रुपिज कति छ हेर्नुस् त। 4 लाख सही कति छ? कति छ? यो छ 5 लाख। 5 लाख छ सर। मैले कहाँ 4 लाख देखेँ त? अनि फिक्स कस्ट कति छ त? रुपिस 2 लाख डिवाइडेड पिबी रेशियो 2 लाख। अब हेर्नुस् त, क्रस मल्टिप्लाई गर्दा त्यो पिबी रेशियो यता आउँछ। पिबी आरएटी आयो रेशियो इन्टु कति हुन्छ? यो 5 लाख हुन्छ हैन त? अनि यताको 2 लाख भयो। और यो हुन्छ, त्यही हुन्छ। रेशियो बराबर 5, यो 2 लाखलाई 5 लाखले भाग गर्नु पर्यो। गर्दा पिबी आरएटी आयो रेशियो 5 वटा 0 काटियो। 2 रुपियाँ 5 जनालाई बाँड्नुस् भनेको 0.4 भयो, 40 पैसा होला। हुन्छ? 5 लाखलाई 2 लाखले डिवाइड गर्ने होला नि सर। त्यही त गरे त नि। 2 लाखलाई 5 लाखले। तपाईले 2 लाखलाई 5 लाखले गर्नुभएको छ। उल्टो भयो जस्तो लाग्यो। 2 लाखले 5 लाखले नै हो। 2 लाखलाई 5 ले त हो नि। यहाँ हेर्नुस् त, पिबी रेशियो कहाँ छ? पिबी रेशियो इन्टु 5 लाख देख्नु भएन? अनि पिबी रेशियो यतै छोड्दा त यो 5 लाखलाई यो 1 भन्दा ठुलो यो 1 त आउँदै आउँदैन नि। पिबी रेशियो कस्ट भोल्युम रेशियो 0 भएको बेला मात्र 1 आउँछ। कहाँ आउँछ त अनि 1? यो जनरली सर हामीले यो भाग गर्दाखेरि ठुलोले सानोलाई गरेर निकाल्ने कन्सेप्ट छ नि त, त्यो भएको हुनाले हो। तर यहाँ यस्तो हुन्न है सर। कस्तो भन्नाले? जनरली अब अरु त्यो 5 लाख 2 लाखसँग पिबी रेशियो भएपछि त्यो 5 लाखलाई 2 लाखले डिवाइड गर्ने हैन सर? कहाँ छ त? यहाँ हेर्नुस् त, पिबी रेशियोसँग 5 लाख छैन त? अनि अर्को साइडमा जाँदा डिवाइड भयो। यो अर्को साइडमा जाँदा 2 लाखसँग 5 लाख डिवाइड भयो। हजुर सर त्यो भन्दा माथिको स्टेपमा हेर्नु न, सेकेन्ड स्टेपमा। यो स्टेपमा
यो भनेको 5 लाख बराबर 2 लाख भागा पीभी रेशियो अपन गर्नुस् न पीभी रेशियो भने तल हजुर। भागमा यो मल्टिप्लाई हैन नि फेरि त्यहाँ अनि हेर्नुस् त यो क्रस मल्टिप्लाई गर्दा 5 लाख इन्टु पीभी रेशियो हुन्छ कि नै हुन्छ कि नै कर्माजी हजुर। सरको कम्प्युटरको भागाले हुन्छ सर। बहुत झुक्क्याउँछ के त्यही त मैले त कतिचोटि बोलिरहेकै हुन्छु यो भागा हो भनेर अब तपाईँहरू यहाँ हेर्नुहोस् न अनि यसमा चाहिँ यो माथिको ल्याउन फेरि त्यो अलि स्टेप जाँदैन क्या त्यही भएर त्यो ल्याउन अलि हुन्छ क्या ओके तपाईँहरू सर भयो झुक्किनुहुन्छ भने चाहिँ यहाँनिर यस्तो हो क्या यो सिम्बल ल्याएर गर्न अलि टाइम लाग्छ त्यही भएर मैले यहाँ नल्याएको अब हेर्नु यो सिम्बल ल्याऊ त्यहाँ गर अनि यो ताना सिम्बल फेरि है अब हेर्नु यो यत्रो टाइम लाग्छ क्या यहाँनिर यो अब यहाँनिर हेर्नुहोस् त यो भनेको फिक्स कस्टलाई यहाँ माथि राख्ने हो फिक्स कस्ट डिभाइडेड कोही झुक्किनुहुन्छ भने चाहिँ यहाँ तल यो भने पीभी रेसियो तल हो यो पीभी रेसियो अनि त्यो हामीले भागाको धर्को पनि 5 लाख भन्दा तल पनि भएर अझ फेरि अनि फेरि यही कुराहरू तल ल्याउन फेरि सकिँदैन क्या त्यही भएर तपाईँहरू बुझ्नु न यसरी बुझिहाल्नुहुन्छ नि यति जान्ने मान्छे ओके सर बुझ्यौँ सर अब त यो भने फिक्स कस्ट हो माथि फिक्स कस्ट हो यो भने के हो त बीपी इन आरएस रुपिज सर हजुरले पहिला पढाएको कुरा बिर्सियो के अरे अब फेरि पढाउनु नि त होला अब एक्जाम दिइसकेर पढाउला अब हेर्नु पहिला त्यस्तो गर्न लाए त कहाँ हुन्छ हो ल अब बुझ्नुभयो यो बीपी इन रुपिज भनेको हेर्नुहोस् त अब बीपी यहाँनिर यो 5 लाख छ हैन 5 लाख मल्टिप्लाई पीभी रेशियो गरेको करस गुणन अब त बुझ्नुहुन्छ नि पीभी रेशियोसँग यो हुने भयो मल्टिप्लाई अनि फिक्स कस्टसँग केही छैन यो माथिको 2 लाखको 2 लाख भयो अनि पीभी रेशियो गर्दा यो 2 लाखलाई यो 2 लाखले यता आएर भाग गरेको है बुझ्नुभयो फेरि हुने त्यही हो क्या अब त्यही इक्वेसन ल्याउने बार टाइम लाग्छ फेरि त्यसमा एउटै क्वेसन बनाउन ठिकै हुन्छ कि हामीले एउटै क्वेसन बनाएर त सम्भव हुँदैन नि त अब अहिले सर अनि लङ क्वेसन अर्को कुन आउँछ अरे हामीलाई एक्जाममा लङ त पढिसक्नु भयो त फुल लङ आउने भनेको एउटा प्रोसेस कस्टिङ हो अर्को चाहिँ मिक्स गरेर आउँछ क्या अस्ति जुन पढ्यौ नि हामीले यो फ्लेक्सिबल बजेटिङ मिक्स गरेर आउने नै हो होइन कहिलेकाहीँ आइदिन्छ त्यो र अनि भेरिएन्सबाट आइदिन्छ अनि कहिलेकाहीँ भेरिएन्स र उता त्यो अर्को च्याप्टर मिलाएर दिइदिन्छ क्या अर्को चाहिँ एउटा बजेटिङ भन्ने आउन भनेर पढेन त किन पढेन त किन पढेन त्यो इजी छ त एकदमै पढ्या त फिक्स आउँछ भन्ने कहाँ छ त अनि फिक्स आउँछ कि आउँदैन त्यो जाँचमा आउन पनि सक्छ नआउन पनि सक्छ फिक्स चाहिँ छैन ल प्र्याक्टिस गर्नुहोस् भइहाल्छ है सबै यस्तै हो लास्टको अनि हेर्नुहोस् त अर्को 71 को पनि केही छैन 71 मा पनि सबै कुराहरू दिएकै छ भोलि लङ क्वेसन पढ्नु त होला अब हेरौँ के हुन्छ तपाईहरु यो गर्नुस् अगाडिको पनि प्र्याक्टिस गर्दै जानुस् हैन टाइम छ के हामीसँग आज कति भयो 21 भयो आज 21 भइहाल्छ सर कति गते हो हाम्रो एक्जाम 5 कि 6 5 भने चाहिँ हामी 2-3 गतेसम्म पढ्छौं नि 2 गतेसम्म पढे पनि अब लगभग 10 दिन छ मोटामोटी 10 दिनमा मजाले भइहालिन्छ के केही छैन 10 दिन बच्चै धेरै छ मन म बहुत आत्तरी लागिरहेको 10 दिनमा कोर्स भ्याइन्छ त यत्रो लङ क्वेसन पढेकै छैन अरु 10 मार्क्सको धेरै छ कहाँ धेरै छ अब त तपाईहरुको एउटा दुईटा मिलाएर एउटा 15 मार्क्सको छ अनि एउटा 5 मार्क्सको छ अरु कहाँ छ त अनि धेरै अब यति हो दुईटा मिलाएर एउटा 15 को छ एउटा 5 को फिग यो भयो हैन अर्को त्यो कहिले काहीँ 5 मा आउँछ कहिले आउँदैन यति मात्र छ अब अरु त कति पढिसक्नु भयो त धेरै त
सर्भिस कस्टिङ पढे छैनौँ, जब सर्भिस- अर्डर कस्टिङ पढे छैनौँ, त्यो जब स्ट्यान्डर्ड अर्डिङ आउँदैन कस्टिङ नि त पढाएको एक्जाममा छैनौँ। जब अर्डर आउँदैन आएपछि 2 मार्क्स आउँछ यो सर्भिसबाट 5 आउँछ अनि यो भेरिएन्स र तपाईँको एउटा त्यो बजेटिङ बनाउनेवाला छ त्यो 15 दुईटा मिलाएर ल अनि 5 को त्यो अर्को छ एउटा बजेटिङ सर फर प्लानिङबाट आउने हो सर। त्यही त बजेटिङ फर प्लानिङबाट आएपछि 5 मार्क्सको आउँछ अनि त्यो एउटा दुईटा मिलाएर यो 15 लगभग 25 मार्क्स मात्र छ कति पढिसक्यो हेर्नुहोस् त तपाईँहरूले 25 मार्क्सको के पढिसक्नु भयो प्रोसेस पढ्नुभयो है ल हिसाब गरौँ कति पढ्नुभयो प्लस 10 मार्क्सको हामीले के पढ्यौँ ओभरहेड प्लस 10 मार्क्सको हामीले के पढ्यौँ इन्कम स्टेटमेन्ट होइन त 2 मार्क्सको हामीले के पढ्यौँ त्यो अगाडिको छ नि पहिलो च्याप्टर त्यो पढ्यौँ ल 5 मार्क्स ल फ्लेक्सिबल बजेट भनिदिउँ अहिले अनि कहिलेकाहीँ त्यसै पढ्यो 7-8 मार्क्स पनि आउँछ 10 मार्क्सको यो भर्खर अहिले यो कति भयो त ल गर्नुहोस् त यो जोड्नुहोस् कति हुन्छ यो 10 20 30 30 35 50 तपाईँहरूलाई लगभग 80 मार्क्स मात्र त आउँछ नि त न्युमेरिकल 78 80 मार्क्स मात्र आउँछ क्या हजुरले त्यो बजेटिङ उबाट पनि जोड्नुभयो फ्लेक्सिबल बजेटबाट पनि 5 मार्क्स जोडे जोड्नु परिहाल्यो त अनि सर एबिसी आउँदैन एक्जाममा आउँछ त्यहाँबाट नि एबिसी त खतरा च्याप्टर हो त्यो त पढ्नु त्यो त अगाडिकै उ गर्छ के तपाईँले पढ्नु भयो नि ओभरहेड लगभग त्योसँग रिलेटेड छ 10 मार्क्सको सर अब हेर्नुहोस् है अब धेरै दिन लागे तपाईँको त्यही 7-8 दिनमा भइहाल्नुहुन्छ क्या 8 दिनमा हामी सक्छौँ ल 11 दिन 12 दिन पढाइ हुन्छ अझै त्यसपछि गाह्रो छ आज के गरौँ